आजको यस विशेष अध्ययन प्रस्तुतिमा स्वागत छ। आउँदै गरेको एसई परीक्षाको तयारीका लागि महोरी अर्थात् हनीबीको यो च्याप्टर निकै महत्त्वपूर्ण छ। आज हामी महोरीको जीवविज्ञान, यसको इकोलोजी र साँच्चै भन्नुपर्दा यसको एकदमै अचम्म लाग्दो जीवनचक्रको बारेमा गहिरिएर बुझ्नेछौँ। यो निकै रोचक हुनेवाला छ। ल अब सुरु गरौँ है त। ल आज हामी के हेर्छौँ त? 1. उत्कृष्ट परागसेचकहरूको परिचय। 2. वर्गीकरण र वासस्थान। 3. मौरीका 3 वर्गहरू। 4. जीवलका 4 चरणहरू। 5. विकास समयरेखाको तुलना। र अन्तमा 6. वयस्कको भूमिका र प्रजनन। खण्ड 1. उत्कृष्ट परागसेचकहरूको परिचय। पारिस्थितिक प्रणालीमा महोरीको महत्व। महोरीहरू भनेका साँच्चै नै असाध्यै मेहनती परागसेचक अर्थात् पोलिनेटर्स हुन्। हामीले दिनहुँ खाने फलफूल होस् वा तरकारी, ती सबै फल्नको लागि यिनीहरूको एकदमै ठूलो हात हुन्छ। एकछिन विचार गरौँ त, यिनीहरूले परागसेचन नगर्ने हो भने अधिकांश खाद्य पदार्थहरू त उत्पादनै हुन सक्दैनन्। त्यसैले पारिस्थितिक प्रणाली र हाम्रो खाद्य सुरक्षा दुवैका लागि यिनीहरू नभई नहुने आधार हुन्। अनि यही कुराले गर्दा मौरी पालन, जसलाई हामी एपिकल्चर भन्छौँ, त्यसको महत्त्व अझ बढ्छ। वैज्ञानिक तरिकाले मौरी पाल्नु भनेको मह उत्पादन गर्नु मात्र होइन। जब घाडमा मौरीले राम्रो वातावरण पाउँछन्, तब उनीहरूले धेरै बच्चा हुर्काउँछन्। धेरै कामदार मौरी हुनु भनेको धेरै मह उत्पादन हुनु हो। यसले सिधै कृषकहरूको आम्दानी बढाउँछ र समग्र देशकै अर्थतन्त्रलाई पनि निकै ठूलो फाइदा पुर्याउँछ। सुन्दा अचम्म लाग्न सक्छ, तर मह उत्पादनको मुख्य मौसममा एउटा मात्र घारभित्र 50,000 भन्दा बढी मौरीहरू सँगै मिलेर बसिरहेका हुन्छन्। 50,000? यो कुनै भद्रगोल भीड भने पक्कै होइन है। यो त एउटा यति सुव्यवस्थित र अनुशासित समुदाय हो जहाँ हरेक मौरीलाई आफ्नो काम ठ्याक्कै थाहा हुन्छ। खण्ड 2. वर्गीकरण र वासस्थान। सी परीक्षाको लागि यो वैज्ञानिक वर्गीकरण अर्थात् ट्याक्सोनोमिक क्लासिफिकेसन याद गर्नै पर्ने हुन्छ। यो एकदम सजिलो छ। जगत अर्थात् किङडम हो एनिमेलिया। फाइलम आर्थ्रोपोडामा पर्छ। वर्ग क्लास इन्सेक्टा हो, किनकि यो किरा हो, र यसको प्रकार वा जिनस चाहिँ एपिस हो। परीक्षामा यो ठ्याक्कै यसरी नै लेख्नुपर्छ। अब हाम्रै नेपालको कुरा गर्दा यहाँ मुख्यतया 3 प्रकारका महोरीहरू पालिन्छन्: एपिस चराना, एपिस डोर्साटा र एपिस मेलिफेरा। यी नामहरू कण्ठ पार्नुपर्ने हुन्छ, किनकि यसले हाम्रो स्थानीय हावापानीमा कुन महोरी पाइन्छन् भन्ने स्पष्ट पार्छ। खण्ड 3. मौरीका 3 वर्गहरू। घारभित्रका सदस्यहरू। अब घारभित्र जाउँ। त्यो 50,000 को जनसङ्ख्या खासमा 3वटा छुट्टा छुट्टै वर्ग वा क्यास्ट्स मिलेर बनेको हुन्छ। ती हुन् रानी मौरी, क्विन बी, कामदार मौरी, वर्कर बी र भाने मौरी, ड्रोन। एउटा पूर्ण घाड चल्नको लागि यी 3 प्रकारका मौरीहरू अनिवार्य हुन्छन्। यहाँनिर ध्यान दिनुपर्ने सबैभन्दा मुख्य कुरा के हो भने घाडमा 2 प्रकारका फूलहरू हुन्छन्। निषेचित अर्थात् फर्टिलाइज्ड फूलहरूबाट जहिले पनि पोथी मौरीहरू जन्मन्छन्, कि त रानी कि त कामदार। तर अनिषेचित अर्थात् अनफर्टिलाइज्ड फूलबाट भने भाले मौरी, जसलाई ड्रोन भनिन्छ, त्यसको जन्म हुन्छ। यो जीवविज्ञानको निकै महत्त्वपूर्ण सिद्धान्त हो। घारको बसकै कुरा गर्दा सबैभन्दा ठूली मौरी रानी मौरी हो र पुरै घारमा एउटी मात्र रानी हुन्छन्। उनको खेल अर्थात् स्टिङ्गरमा उल्टो काँडा हुँदैन। घारमा फूल पार्ने एकमात्र काम उनकै हो। अचम्मको कुरा त के भने उनले फेरोमोन्स भनिने एउटा विशेष प्रकारको रसायन निकालेर पुरै घारका हजारौं मौरीहरूलाई एक्लै नियन्त्रण र एकताबद्ध गरेर राख्छिन्। खण्ड 4. जीवनका 4 चरणहरू। मौरीको विकासक्रम। विज्ञानमा एउटा महत्त्वपूर्ण शब्द छ, होलोमेटाबोलिस। यसको अर्थ के हो भने विकासको क्रममा जीवको रूपमा पूर्ण परिवर्तन आउनु। महोरीहरू पनि होलोमेटाबोलिस किरा हुन्। यिनीहरूको जीवन चक्रमा पूर्ण रूपान्तरण हुन्छ। परीक्षामा यो एउटा एकदमै महत्त्वपूर्ण वैज्ञानिक शब्द हो। यो रूपान्तरण 4वटा एकदमै स्पष्ट चरणहरूमा पूरा हुन्छ: फूल, एग, लार्वा, लार्वा, प्युपा, प्युपा र वयस्क एडल्ट। रानी मौरीले आफ्नो शरीरबाट निस्कने प्राकृतिक ग्लू प्रयोग गरेर महदानीको कोषभित्र फूललाई ठ्याक्क ठाडो पारेर टाँस्छिन्। त्यही फूलपछि लार्वा बन्छ अनि प्युपा हुँदै अन्ततः वयस्क मौरी बनेर बाहिर निस्कन्छ। खण्ड 5. विकास समयरेखाको तुलना। यो तालिका एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ है। सबै वर्गका मौरीहरू फूलको चरणमा 3 दिनसम्म नै रहन्छन्।
तर वयस्क बन्न लाग्ने जम्मा समय भने फरक फरक हुन्छ। रानी मौरी सबैभन्दा छिटो जम्मा 16 दिनमै तयार हुन्छन्। कामदार मौरीलाई 21 दिन लाग्छ भने भाले मौरीलाई सबैभन्दा बढी 24 दिन लाग्छ। यो समयरेखा परीक्षाको लागि एकदमै आवश्यक छ। अब प्रश्न उठ्छ, एउटै फूलबाट निस्केको लार्भा कसरी फरक फरक समयमा विकास हुन्छ त? यो कुरा खाना र कोषको आकारले निर्धारण गर्छ। जुन लार्भालाई लगातार रोयल जेली खान दिइन्छ र अलि ठूलो कोषमा राखिन्छ, त्यो जादु गरे झैं छिटो विकास भएर 16 दिनमै रानी बन्छ। तर कामदार मौरीलाई चाहिँ केही दिन मात्र रोयल जेली दिइन्छ र त्यसपछि खुट अर्थात् बी ब्रेड खुवाइन्छ। खण्ड 6 वयस्कको भूमिका र प्रजनन। एउटा कामदार मौरीको करियर पाथ साँच्चै नै रोचक हुन्छ। उनीहरूको काम उमेर अनुसार ठ्याक्क ठ्याक्क फेरिन्छ। जन्मिएको 0 देखि 3 दिनसम्म उनीहरूको काम भनेको घार सफा गर्ने मात्र हो। 3 देखि 10 दिनसम्म लार्भालाई खाना खुवाउने काम अर्थात् नर्सिङ गर्छन्। 10 देखि 20 दिनसम्म घार मर्मत गर्ने र मैन बनाउने काम हुन्छ। अनि 20 दिन कटेपछि मात्र बल्ल उनीहरू घार बाहिर निस्केर मकरन्द र परागकण खोज्ने अर्थात् फोरेजिङको काम सुरु गर्छन्। अब प्रजनन र विस्तारको कुरा गरौँ। घारमा मौरीको संख्या अत्यधिक बढेपछि के हुन्छ त? यस्तो बेला पुरानो रानी मौरीले केही कामदार मौरीहरू साथमा लिएर नयाँ घार बसाल्न निस्कन्छन्। यसलाई स्वर्मिङ भनिन्छ। उता पुरानो घारमा जन्मिएकी नयाँ रानीले चाहिँ केही दिनमै आकाशमा उडेर वैवाहिक उडान वा न्युप्टियल फ्लाइट बढ्छिन्। अघि हामीले भाले मौरीको कुरा गरेका थियौं नि। हो, भाले मौरीको एकमात्र काम नै रानीसँग प्रजनन गर्नु हो। एकपटक प्रजनन गरेर शुक्रकीट भण्डारण गरिसकेपछि रानी मौरीले आफ्नो बाँकी जीवन घारभित्रै बसेर लगातार फूल पार्ने एउटा मसिनको रूपमा बिताउँछिन्। आजको यो अध्ययन सामग्रीको अन्त्यमा आइपुग्दा एउटा गहिरो कुरा विचार गरौँ त। घोर अन्ध्यारो घारभित्र 50,000 भन्दा बढी मौरीहरू कसरी बिना कुनै शब्द एउटै विशाल जीव वा सुपर अर्ग्यानिजम जस्तै मिलेर काम गर्न सक्छन्? यसको रहस्य त्यही फेरोमोन्स नामक मौन रासायनिक सङ्केतहरूमा लुकेको छ। प्रकृतिको यो अद्भुत संरचना साँच्चै नै प्रेरणादायी छैन र? आउँदो एसई परीक्षाको लागि यो विश्लेषण पक्कै पनि फलदायी हुनेछ भन्ने आशा छ। अध्ययनको लागि धेरै धेरै शुभकामना।